नमस्कार। नेपालको पुनर्जागरण यो शब्द पहिलेभन्दा अब प्रयोगमा बढ्दै गइरहेको देखिएको छ। जुन बेलामा हामीले नेपालको पुनर्जागरण भनेर भन्न थाल्यौं त्यो बेलामा कयौं व्यक्तिहरूले कहाँ यो पुनर्जागरणको कुरा कसरी अहिले सम्भव छ भन्ने गरेको त्यो अनुभवबाट आएर अहिले त कयौंले भनौं न संस्थाका नामै पुनर्जागरण जोडेर राख्न थालेका अथवा अर्कै नामबाट खोलेका संस्थाहरूको पुनः नामकरण मा आउँदाखेरि पुनर्जागरण बनाएका वा भाषणमा लेखमा अन्तर्वार्तामा पुनर्जागरणका कुरा गर्न थालेका निकै बढेको देखिन्छ। त्यसो भएको हुनाले नेपाल अहिले पुनर्जागरणको युगमा छ कि छैन, छ भने त्यसको के विशेषता हो भनेर चर्चा परिचर्चा गर्न विचार विमर्श गर्न झन्झन सान्दर्भिक बनेर गएको हामी त्यो देखिरहेका छौँ। यो पुनर्जागरण भन्ने सन्दर्भमा कुरा गर्दाखेरिमा हामीले अब नेपालको पुनर्जागरण भनेको के हो त यसमा विचार गर्नुपर्ने हुन्छ। के कसैले बोलिभियामा बसेर पुनर्जागरणको कुरो गर्यो भने, कसैले केन्यामा बसेर पुनर्जागरणको कुरा गर्यो भने, कसैले चीनमा बसेर पुनर्जागरणको कुरा गर्यो भने, कसैले भारतमा बसेर पुनर्जागरणको कुरा गर्यो भने र नेपालमा बसेर कसैले पुनर्जागरणको कुरा गर्यो भने त्यसमा तात्विक भिन्नता के हुन्छ त यो त थाहा पाउनु पर्यो। नत्र उही विद्यालयमा विश्वविद्यालयमा पढ्दाखेरिमा युरोपमा पुनर्जागरण युग आएको थियो भनेर भनिदियो, त्यस भएपछि क्या हो पुनर्जागरण भने त राम्रै चिज रहेछ क्या हो भन्ने हिसाबले मात्रै बोलियो भने त्यो हुँदैन। त्यसो भएको हुनाले पहिला त नेपालको पुनर्जागरण भनेकै हो के र अनि नेपालको आजको आवश्यकता पुनर्जागरण किन हो? कयौंले त होइन भन्ने पनि छन्। कसैलाई लाग्ला नेपाललाई स्क्यान्डिनेभियन देश जस्तो बनाउनु चाहिँ आजको आवश्यकता हो भन्ने जस्तो लाग्ला। यहाँ सिङ्गापुरको सपना, स्विजरल्यान्डको सपना कति बाँड्या हो। हामीले हेऱ्यौँ भने कसैले उहाँ रुसमा समाजवादी क्रान्ति भयो अरे त्यो बेलाको सोभियत सङ्घको, त्यसो भएको हुनाले नेपाललाई त्यस्तै बनाउनुपर्छ भनेर हिँड्ने पनि यही थिए। चीनमा यस्तो भयो अरे भनेर चीनका चेयरम्यान माओ हाम्रो पनि चेयरम्यान माओ भनेर भन्ने समूह समेत नेपालमा पनि थिए नि। सानो थियो होला, त्यस्ता समूह पनि यहाँ थिए। कसैलाई बेलायत वेस्टमिन्स्टर सिस्टम भनौँ न त्यो चाहिने आदर्श लाग्यो होला, कसैलाई अमेरिका आदर्श लाग्यो होला। आजको युगमा अहिले आएर त फिनल्यान्डमा यस्तो छ अरे, नर्वेमा यस्तो छ, स्विडेनमा यस्तो छ, डेनमार्कमा यस्तो छ, त्यस्तै बनाउँछु भनेर वैकल्पिक हौँ हामी भनेर हिँडिरहेका छन् भने हिजो अब स्विजरल्यान्ड बनाउँछु भन्ने, यो बनाउँछु त्यो बनाउँछु भन्ने गर्ने त्यो चेतना स्वाभाविक जस्तो लाग्छ क्या। दुःखद हो तर स्वाभाविक, किनभने आज त त्यसो भन्दैछ भने अब 3 दशक अगाडि अझ 7 दशक अगाडि सोभियत सङ्घ जस्तो चीन जस्तो बनाउँछु भन्ने त स्वाभाविक जस्तो देखिँदैन त। त्यसो भएको हुनाले यो स्वाभाविक चाहिँ होइन नि। फेरि त्यो बेलामा राणाकाल त अन्धकार युग नै भयो हो। राणाकाल पछिको नयाँ युगमा नेपाल यो सोभियत सङ्घ जस्तो, चीन जस्तो, बेलायत जस्तो, जापान जस्तो भनेर हिँड्नु नेपालको लागि एकदमै गलत मार्ग थियो। त्यही बेलामा नेपालले आफ्नो जरो के हो, आफ्नो किलो के हो अथवा पुनर्जागरण कसरी हुने हो भन्ने सोच्नु पर्थ्यो। अब अर्को चरण आयो, पञ्चायत आइसके पछाडि कयौंलाई लाग्छ पञ्चायतमा बडा मौलिक काम भयो थियो होला। त्यस्तो होइन। त्यो बेलाको शिक्षा नीति हेरौँ, त्यो बेलाको विकासको ढाँचाहरू हेरौँ, त्यो सबै हेर्दाखेरिमा त्यहाँ केही कुराहरू मा नेपालको मौलिकताको पाटोमा जोड दिनुपर्छ भन्ने आएको भए तापनि जुन शासन सत्ता चलाउने जुन ढाँचा हो, आर्थिक जुन ढाँचा हो, त्यो ढाँचाहरूमा त्यसले नेपालको मौलिकतालाई लिन सकेको थिएन भने फेरि 46 सालमा जब जनआन्दोलन भयो र त्यसपछि परिवर्तन आयो, त्यसपछि त झन् सिङ्गापुर र स्विजरल्यान्डका मात्रै कुरा नेपालमा हुन थाले
र अहिले वैकल्पिक भनेर आइसक्दाखेरिमा त्यो स्क्यान्डिनेभियामा पुगेको छ। यो हिसाबले हेर्दा त नेपालमा पुनर्जागरण नचाहिएका मान्छे पो धेरै रहेछन् कि भने जस्तो पनि नदेखिने होइन। तर त्यो भनेको दुःखद पक्ष हो, कमजोर पक्ष हो। अहिले प्रभुत्वमा छ कुनै कुरो भन्दैमा सही हुन्छ भन्ने छैन नि, गलत कुरो पनि प्रभुत्वमा रहेको हुनसक्छ। त्यसो भएको हुनाले नेपालको पुनर्जागरण हुनुपर्छ भन्ने नै सही मार्ग हो। त्यसो हो भने पुनर्जागरणको बाटो के हो त? के भयो भने पुनर्जागरण हुन्छ भन्ने कुरा अब विचार विमर्शको कुरा आयो। अर्को के नेपालको पुनर्जागरण सम्भव छ त? जुन हिसाबमा यहाँको मौलिक रैथाने संस्कृति, धार्मिक जुन आस्था, संस्कार, भाषा, अर्थतन्त्र सब ध्वस्त पारिरहेका छन्, कन्भर्जनको यत्रो दुष्चक्र चलिरहेछ। अब कुन बेला कहाँ जातीय अथवा चाहिने भनौँ न आस्था विश्वास भन्ने गरेको त्यो कुराको आधारमा कहाँ के हुने हो, कुन बेलामा दङ्गा फैलिने हो भने जस्तो चुनौती भएका ठाउँहरू पनि छन्। सबै ठाउँमा छैन, केही ठाउँमा त्यस्तो भइसक्यो। शिवरात्रिमा भक्तहरू हिँड्न नसक्ने त्यो बाटोमा, रामनवमीमा, कृष्णाष्टमीमा अथवा काँवरियाहरूले चाहिने त्यो काँवड जात्रा निकाल्न नसक्ने हाम्रै नेपालको कैयौँ ठाउँ भइसके। अन्य जुन पछि आएको समूहले आक्रमण गर्ने, धम्की गर्ने यो कारणले प्रशासनले सुरक्षाको राम्रो व्यवस्था मिलाउन नसक्ने यो अवस्था आइसकेको बेलामा सम्भव छ त भन्ने कुरा पनि आउला। अर्को शिक्षाबाट यो सबै ध्वस्त पारिसकेको छ। अर्थतन्त्र पुरै परावलम्बी बनाइरहेको जुन अवस्था छ यो अवस्थामा के छ त भन्ने कुरा पनि आउला। सम्भव छ त? यो पनि विचारको कुरा हो भने यो सबै एकातिर छ। अर्कोतिर हेऱ्यो भने केही वर्ष यता मौलिकतातिर मानिसहरूको ध्यान गएको पनि छ। हुनसक्छ यो बाह्य आक्रमण बढ्दै गइसके पछाडि साह्रै नै यहाँकै अब त अस्तित्वकै सवाल भयो भनेर उठ्या पनि हुनसक्छ। अथवा यो प्रविधिको कारणले गर्दाखेरिमा जुन ज्ञानको विस्फोट भएको छ, जुन सामाजिक सञ्जालमा जोडिएर मानिसहरू ज्ञानको आदान प्रदान गरिरहेका छन् र अब सामान्यभन्दा सामान्य व्यक्तिले पनि वेदमा के लेखेको छ, उपनिषदमा के लेखेको छ, त्रिपिटकमा के लेखेको छ, मुन्दुममा के लेखेको छ, हाम्रो बोन परम्परा के हो, यो सबै कुरो थाहा पाउने जुन अवसर मिलेको छ नि, त्यसले गर्दाखेरि आएको आत्मजागृति पनि हुनसक्छ। दोहोरै पाटोलाई हामीले हेर्नु पर्यो। एउटा ठुलो चक्रव्यूह, दुष्चक्र चलाएर नेपालमा जुन कन्भर्जन चलाइरहेको छ र त्यो कन्भर्टेडहरूले आक्रमण गरिरहेका छन् यहाँको मौलिक रैथाने धर्म, संस्कार, सभ्यता, संस्कृतिमाथि, त्यसका कारणले गर्दा आइरहेको पनि एउटा जागरण हुने भयो भने अर्कोतिर ज्ञानको विस्फोटको, ज्ञानको आदान प्रदानको कारणले गर्दा आएको आत्मजागृति पनि हुनसक्छ। त्यसले गर्दा केही वर्ष यता नेपालको मौलिकताको कुरा हुन थालेको छ। यद्यपि त्यो मौलिकता हुनुपर्छ भन्नेहरूले पनि राजनीतिक क्षेत्रमा कसलाई नेता मानिरहेका छन्, शैक्षिक क्षेत्रमा कस्ता विद्यालयमा आफ्ना बालबालिका पढाइरहेका छन्, आर्थिक ढाँचा कस्तो अवलम्बन गरिरहेका छन्, पुरा उपभोक्तावादी हैन पराश्रित हुने गरी आयातमुखी मात्रै गरिरहेको छ कि त्यो आफ्नो ठाउँमा छ। तर कम्तीमा पनि जुन वैचारिक जाल पहिला अत्यन्त सघन थियो नेपालमा, भनौँ न निश्चित जातलाई, निश्चित जातीय समुदायलाई, निश्चित धर्मलाई, निश्चित भाषालाई आक्रमण गरेपछि, निन्दा गरेपछि एकदम क्रान्तिकारी, प्रगतिवादी, आधुनिक भइने भन्ने जुन फेसन चलेको थियो त्यसमाथि प्रश्न खडा भएको छ। र आज यदि कसैले गलत काम गर्यो भने त्यसको प्रतिकारमा आवाज पनि उठ्न थालेको अवस्था छ भने आफ्ना आफ्ना ठाउँमा विभिन्न भाषा, कसैले संस्कृत भाषा सिकाउन खोजिरहेको छ, कसैले मैथिली, कसैले भोजपुरी, कसैले नेपाल भाषा लिपिहरू, कसैले तामाङ भाषा सम्बोटा लिपि सिकाउने भनेर गरिरहेको छ। अब पहिले भन्दा ज्यादा गुरु रिम्पोछेको पद्मसम्भव भनिन्छ नि, उहाँको बारेमा पहिलाभन्दा बढी चर्चा हुन थालेको छ। बोन धर्मको कुरा पहिलाभन्दा बढी भएर मूलधारमा अब परिचर्चा हुन थालेको छ भने जोसमनी सम्प्रदायको कुरा जुन नेपालबाटै जन्मेको सम्प्रदाय हो त्यसका बारेमा सार्वजनिक चर्चा परिचर्चा बढेर गएको छ। गुरु गोरखनाथको मानमनितो पहिलाभन्दा
बढ्दो क्रममा छ। यो पाटोहरूबाट हेर्दाखेरिमा फेरि नेपालमा आफ्ना कुरा हेर्नुपर्छ है भन्ने पनि छ। र यो बेलाको चुनौती भनेको के हो भने यो जुन दुई विपरीत धार छ, एउटा धार बाहिरको भनेपछि जे पनि राम्रो, एउटा धार नेपाललाई नेपाल जस्तो बनाउने होइन कि नेपाललाई अन्यत्र जस्तो बनाउने यो धार, जसलाई सत्तावृत्तकाले त बोके वैकल्पिक भन्नेहरूले पनि त्यही होहरीमा दौडिरहेका छन्। एउटा धार यो छ जसले नेपालको भाषाको महत्त्व बुझेको छैन, जसले नेपालको संस्कृतिको महत्त्व बुझेको छैन, जसले नेपालको सम्पदालाई केवल पर्यटन टुरिज्म भनिन्छ नि त्यो गराएर बेचेर 2 पैसा कमाउने त्यस्तो सामान्य कुरा मात्रै मानेको छ। त्यो पाटो एकातिर छ भने अर्कोतिर अर्को समूह यस्तो छ जसले थाहा पाइसक्यो अब सारा विश्वमा जागरणको लहर आइरहेछ। सारा विश्वमा हामीले दिन सक्ने, हाम्रो सभ्यताले दिन सक्ने कुरा धेरै छन्। सारा विश्वमा हामीले दिन सक्यौँ भने विश्व कल्याण हुने कुरा धेरै छन् र अहिले अन्य देशमा नयाँ नयाँ पदावली नयाँ शब्दावली सहित आइरहेका कुराहरू हाम्रा सभ्यतामा पहिल्यैदेखि छन् भन्ने कुरो थाहा पाउनेहरू फर्केको पनि अवस्था छ। अहिले नेपालमा मौलिक रैथाने धर्म संस्कार संस्कृति सभ्यताको कुरा गर्ने भनेको एकदमै भनौँ न प्रतिरक्षात्मक अवस्थामा अलि डराए जस्तो सङ्कुचित भयो जस्तो गरेर यो त हाम्रो संस्कृति भएको हुनाले पालन गर्न पाउनुपर्छ हजुर भन्ने त्यो छैन। अब अहिले के छ भने एकदमै दाबी गर्ने अथवा आफ्नो कुरालाई अगाडि ल्याउने, हाम्रो धर्म यो कारणले श्रेष्ठ हो, हाम्रा ऋषिहरू यो कारणले वन्दनीय हुन्, हाम्रा बुद्ध यो कारणले वन्दनीय हुन्, हाम्रा तीर्थङ्कर यो कारणले वन्दनीय हुन्, हाम्रा रिम्पोछे यो कारणले वन्दनीय हुन्, हाम्रा लामा झाँक्रीहरूलाई यो कारणले हामीले मान्नुपर्छ भन्ने थाहा पाएका, हाम्रा पण्डित पुरोहित पुजारीहरूलाई यो कारणले सम्मान गर्नुपर्छ भन्ने थाहा पाएका र जोसँग भारत गएर चीन गएर जापान गएर अमेरिका गएर युरोप गएर पढेको लेखेको प्रमाणपत्र पनि छ, पूर्व पनि बुझेका छन् पश्चिम पनि बुझेका छन्। यस्ता व्यक्तिहरू यस्ता व्यक्तिका समूहहरू अगाडि आइरहेको हुनाले अब नेपालको मौलिकताका पक्षधरहरूको आवाज पनि प्रखर सुनिँदैछ। तर यसमा विडम्बनापूर्ण अवस्था के छ भने सरकार भनेको त जनताको प्रतिनिधित्वबाट बन्नुपर्ने हो। जनतामा आएको यो आत्मजागरणको प्रतिबिम्ब सरकारको नीति कार्यक्रममा त आउनुपर्ने हो नि। यदि लोकतान्त्रिक व्यवस्था भन्ने हो भने जनतामा आएको यो जागरण, जनताको जुन अपेक्षा हो, जुन चाहना हो, जुन महत्त्वाकांक्षा हो, जुन योजना हो त्यो त्यहाँ आउनु पर्थ्यो। अर्को भनेको मिडिया। नेपालको मिडियामा कसैले नकारात्मक कुरो गरिदियो भने जे पनि लेख्ने, तीज आयो नकारात्मकै लेखिरहेछ, जनै पूर्णिमा आयो नकारात्मकै लेखिरहेछ, दसैँ आयो नकारात्मकै लेखिरहेछ, होली आयो नकारात्मकै लेखिरहेछ, शिवरात्रि आयो त्यो नागा बाबाको भनौँ न अङ्ग प्रत्यङ्गको फोटो देखाउने चाहिँ र त्यसको निन्दा गर्नेतिर ध्यान छ, त्यसको दार्शनिक पक्षतिर मतलबै छैन। यस्तो निन्दक यस्तो नकारात्मक जुन प्रवृत्ति छ त्यसले पनि नेपाली जनमानसलाई बोकिरहेको छैन। यसले के हुन सक्छ भने बहुसंख्यक जनता जो छ उसले आफ्ना भावना सरकारमा प्रतिबिम्बित भएको छैन, मिडियामा प्रतिबिम्बित भएको छैन भन्ने भयो भने उसले के गर्छ, वैकल्पिक तरिकाहरू खोज्छ। अहिले वैकल्पिक मिडिया जुन छन् तिनीहरू किन शक्तिशाली भइरहेछन्, किन यो मूलधारका भनिएका मिडियालाई कसैले पत्याउँदैन नेपालमा अहिले, किनभने त्यसमा खाली अधर्मीका कुरा, विधर्मीका कुरा, विदेशीका कुरा, अरूको जुठो पुरोमा पालिनेहरूका कुरा धेरै आउने त्यस्तो भयो भने अनि कग्निटिभ डिजोनेन्स थ्योरी भन्छ यसलाई, जनताले हेर्छ, सर्वसाधारणले हेर्छ, सबै नचाहिँदा कुरा मात्रै लेखिरहेछ भने त्यसलाई प्रयोग गर्नै छोडिदिन्छ। अनि उसले के गर्छ, आफ्नै युट्युब च्यानल खोल्छ, ट्विटरमा ट्विट गर्छ, फेसबुकमा पोस्ट गर्छ, इन्स्टाग्राममा के राख्नुपर्ने हो राख्छ, मन्दिर गएको फोटो राख्छ, चैत्य वा गुम्बा गएको फोटो राख्छ। यो पाटोतिर गइरहेछ र नेपालका मिडिया मूलधारका भनिएका दिनानुदिन निष्प्रभावी हुँदैछन्। अब राज्य सत्तामा बस्नेहरू राज्य सत्ताबाट जनताले विभिन्न वैधानिक कामहरू गर्नुपर्ने भएको हुनाले हस हस हजुर हजुर भनेर भोट दिनुपर्ने, वरिपरि लाग्नुपर्ने त्यो भएको छ। तर जुन दिन यो त
थाहा हुन्छ, महसुस हुन्छ शक्ति, यिनलाई पुरै विस्थापन गरिदिने गरी जान सक्छ। त्यसो भएको हुनाले यो राजनीतिक क्षेत्रमा रहेका राजनीतिक दलहरू र यो मिडिया तन्त्र जुन छ यसले आफू गलत भइरहेको कुरालाई सकेसम्म छिटो बोध गरेर सच्याइहाल्नुपर्ने यो देखिन्छ। अब यो पुनर्जागरणको जुन कुरो छ, पुनर्जागरणको गफ गर्न सजिलो छ। धेरै मानिसहरू पुनर्जागरणको कुरा गर्दाखेरिमा जति लक्ष्यदार भाषण गर्यो व्यवहारमा अथवा विचारमा त्यति धेरै प्रखर बन्न नसकेको अथवा सो क्रियात्मक बन्न नसकेको अवस्था छ। फेरि यसमा के हुन्छ भने व्यक्तिका सीमा हुन्छन्, व्यक्तिले सबै कुरो गर्न सक्छ भन्ने पनि हुँदैन। त्यसो भएको हुनाले केही समय लाग्ने कुरा छ, तर पनि सारमा हामीले जस्तो खालको वैचारिक जाललाई तोड्न खोज्दैछौँ त्यो वैचारिक जाललाई तोड्नको लागि त्यसकै तरिका त्यसकै पद्धतिबाट हुँदैन। त्यसका लागि हाम्रा आफ्ना मौलिक पद्धतिबाट जानुपर्छ। त्यही कारणले हामीले के गर्यौँ त, जस्तो राजनीतिको बारेमा सवाल आयो भने हामीले प्रश्न मात्रै गरेनौँ, अनुसन्धान गरेर राज्य राष्ट्र सिद्धान्त ल्यायौँ। समाज विकासको व्याख्या गर्नलाई यहाँ द्वन्द्वात्मक भौतिकवादी भनेर हिँड्नेहरू अहिले पनि असान्दर्भिक भइसकेका तिनै देवीप्रसाद चट्टोपाध्याय, तिनै राहुल साङ्कृत्यायन, तिनै भिक्टर आफ्नासेव, तिनै मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँडिरहनेहरूलाई हामीले आलोचना मात्रै गरेनौँ। हेर, समाजको वास्तविक व्याख्या, यथार्थपरक व्याख्या, तथ्यपरक व्याख्या त यसरी गर्न सकिन्छ भनेर स्थितिगत्यात्मक प्रगतिवाद त्यो सिद्धान्त पनि अभिनिर्माण गऱ्यौँ। यता राज्य राष्ट्रले राजनीतिको व्याख्या गर्दैछ, राज्यतन्त्रको व्याख्या गर्दैछ, यता यसले समाजतन्त्रको व्याख्या गर्दैछ। त्यस्तै हामी अर्थतन्त्रको व्याख्या, शिक्षातन्त्रको व्याख्या, यी सबै कुराहरूलाई हाम्रा आफ्ना मौलिक स्रोतहरूबाट गर्ने, तर चाहिएका कुरा अन्यत्रबाट पनि लिने। हाम्रो प्रतिमान आदर्श अङ्ग्रेजीमा प्याराडाइम भनिन्छ, त्यो लिने, अन्यत्रको उपमानका रूपमा लिएर, उदाहरणका रूपमा लिएर, तुलनाका रूपमा लिएर त्यसलाई अगाडि बढाउने भनेर अगाडि हामी बढेका छौँ। र यसले के जनाउँछ भने पुनर्जागरण त अवश्यम्भावी छ। हो, यसमा विभिन्न प्रयत्न भइरहेछ। अल्पसङ्ख्यकीकरणको कुरा छ, यहाँ जातीय आधारमा, पहिचानको राजनीतिका आधारमा नेपालमा जेनोसाइडसम्म मचाउने पनि प्रयास गर्छन्। नगर्ने होइन, नेपाल सिद्ध्याउन खोज्नेहरूले नेपालै टुक्र्याउन पनि खोज्छन्, नेपाललाई उत्तर वा दक्षिण कतै मिसाइदिए हुन्छ भन्ने पनि यहाँ छन्। तर जो नेपालको मौलिकतामा विश्वास गर्छ, पुनर्जागरणमा विश्वास गर्छ, उसले त अति प्राचीन कालको यो त निपालय हो नि, त्यहाँदेखिको लिएर र फेरि संसारका विभिन्न ठाउँबाट बसाइँ सर्दै आएकाहरू पनि यहाँ आएर बसिसके पछाडि यहीँका रैथाने भइसके। अब यहाँ कोही आदिवासी कोही आप्रवासी भनेर कसैले त्यो टुक्र्याउने कुरा गर्छ भने त्यो राष्ट्रघाती हो भन्ने स्पष्ट बुझे हुन्छ। हो, इतिहासको कुरा गर्दाखेरिमा नेपालमा निप थिए, पहिला पार थिए, तिनै निप र पार मिलेर खस भन्ने महाजाति बन्यो। त्यही निपको एक हाँगो जोडिएर अरू पनि जोडिएर नेवार भन्ने बन्यो। अनि फेरि किराँती भन्ने पनि प्राचीन कालदेखि छ। अनि गङ्गा मैदानमा रहेका, जसलाई गाङ्गेय भन्न सकिन्छ, त्यसमा त्यो निप पनि जोडिएको छ, पार पनि जोडिएको छ। अन्यत्रबाट त्यो पार जस्तै आभिर पनि त्यहाँ जोडिएको छ, अनि गोपाल पनि जोडिएको छ। यी सबै जोडिएर नेपाल अहिले हेऱ्यो भने धेरै सुसंयोजित, समन्वय भएको, सम्मिश्रण भएको त्यस्तो देश बनेको छ भन्ने कुरो थाहा पाउनु पर्यो। नेपाल जुन बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक छ, यसको सम्बन्ध चाहिँ सहृदयताको सम्बन्ध हुनुपर्छ भन्ने कुरा चाहिँ पनि पुनर्जागरणको अनिवार्य तत्त्व हो। यो यति भइसके पछाडि अब पुनर्जागरण भनेको त हामीले जस्तो हाम्रो पुस्तक नेपालको पुनर्जागरणको अर्थ र आधारमा भने जस्तै यो त स्थितिगत्यात्मक हुन्छ नि। पुनर्जागरणमा के हुन्छ त भन्दा हिजो के थियो त्योबाट लिनु पर्यो, श्रेष्ठ कुराहरू जे थिए हिजोबाट त्योबाट लिनु पर्यो भने आज के छ र भोलि के हुनुपर्ने हो त्यसमा पनि हामी जानु पर्यो। यसलाई हामीले सूत्रात्मक रूपमा भन्दाखेरिमा हामीलाई चाहिएको बाटो के हो भनेर भन्यो भने हामी चाहिँ पुनर्जागरण सहितको आधुनिकता र आधुनिकता सहितको पुनर्जागरण। अब यो आधुनिकता र पुनर्जागरणलाई अलग अलग जस्तो, विपरीत जस्तो, दुई फक्लेटे यस्तो बनाएर प्रस्तुत गर्ने जुन पद्धति छ त्यो पद्धति होइन। हामीलाई चाहिएको पद्धति भनेको पुनर्जागरण पनि हुनु पर्यो र त्यो पुनर्जागरण सहितको आधुनिकता हामीलाई चाहियो। र
आधुनिकता हुँदाखेरि पुनर्जागरण पनि चाहियो। यो वा त्यो भन्नेमा होइन कि दुईटै, त्यसको समाधान कसरी गर्ने भन्नेमा। अब यो अहिले नै व्याख्या गऱ्यो भने धेरै लामो हुन्छ। यसमा त हामीले हाम्रो नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तकमा, त्यस पछाडि सरिदेवता दर्शनको प्राकथन भन्ने पुस्तकमा, वैज्ञानिक सत्यको आधारशिला भन्ने पुस्तकमा, विज्ञान भक्ति र धर्म भन्ने त्यो शीर्षकको पुस्तकमा, विज्ञानको दृष्टि र धर्मको धारणा भन्ने पुस्तकमा, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद लगायत धेरै ठाउँबाट यो कुराहरू प्रस्तुत गरिरहेका छौँ। र सारमा भन्दाखेरिमा के हो भने नेपाल अहिले पुनर्जागरणको युगमै छ। तर पुनर्जागरणको युगमा छ भन्दैमा पुनर्जागरण सफल नै हुन्छ भन्ने पनि फेरि कुनै त्यो सुनिश्चितता हुँदैन नि। कोही दही मोच्न बसेको छ तर तरिका मिलाएन भने त्यो नौनी परिसकेर पग्लेर जाने पनि हुनसक्छ। त्यो नौनी काट्न नसक्दै, लिन नसक्दै त्यो हुन पनि सक्छ। अथवा आतताईले, आक्रमणकारीले त्यो दही मथिरहेको ठेको नै फुटाइदिने त्यहाँ चाहिने चक्रव्यूह त्यस्तो पो चाहिने रचिरहेको छ कि त्यो अनुसारको आक्रमण गर्न खोजेको छ कि, यो कुरा पनि हुन्छ। त्यसो भएर नेपालमा एकातिर पुनर्जागरणको आत्मबोध एकदमै प्रखर छ, भइरहेको छ, त्यो देखिन्छ। मूलधारको मिडियामा चाहिँ निन्दक प्रवृत्ति धेरै देखिन्छ। तर हामी अहिले हेऱ्यौँ भने सर्वजनको, जनजनको पहुँच भएको सोसल नेटवर्किङमा हामी गएर त्यहाँ हेरौँ त, सोसल मिडियामा हामी हेरौँ त, त्यहाँ कुन आवाज आइरहेको छ? त्यहाँ हो विकृतिका आवाज पनि त्यहाँ छन्, नभएका होइनन्। हो पराईको जुठो पुरो खानुपर्छ भन्नेवाला पनि त्यहाँ छन्। तर प्रखर आवाज नेपाल के हो, हामी नेपाली के हौँ, हाम्रो प्राचीनता कहाँसम्म हो, हाम्रो जुन सर्वप्राचीनता छ नि, नेपालको इतिहास त ऋग्वेद संहितादेखि नै हामी त्यहाँ पहिचान गर्न सक्छौँ भने आजसम्म पनि छ। अब यो कसैले, अब पहिला धेरै सुने, कसैले भनिदियो नि खस भनेको ककेसियातिरबाट आयो भने होला, कसैले त्यो नभनेर भनौँ यता ताजिकिस्तानबाट आयो भन्देला, कसैले फेरि पन्जाबतिरबाट आयो भन्देला। यस्ता कुराहरू अब चल्नेवाला छैनन्। नेपालमा जागरण आइसक्यो। नेपाल भनेको यो मानस खण्ड भएको यो हिमवत खण्ड हो। त्यो मानस खण्ड सृष्टिको भूमि हो। नेपालको गण्डकी कर्णाली प्रशमन क्षेत्र जुन छ त्यहाँको इतिहासको पर्याप्त अनुसन्धान भएकै छैन। नेपाल भनेको आसामदेखि कश्मीरसम्म विस्तृत भएको भूमि थियो। नेपाल भनेको मानव सरोवरदेखि गङ्गा मैदानसम्म विस्तृत भएको भूमि थियो भने सभ्यताको हिसाबले त पुरा जम्बूद्वीप नै जोडिएको यो ठाउँ हो। त्यसो भएको हुनाले यहाँ अब अहिले आएर कसैले त्यो आर्य भन्ने अन्तबाट आएका हुन् भन्ने त्यस्ता हावादारी गफका कुरा गरेर लेखिएका छन्। हजारौँ पुस्तक छन्। त्यो बेलामा मिसनरीहरूले, इस्ट इन्डिया कम्पनी जस्ता उपनिवेशवादीहरूले त्यहाँ लाखौँ करोडौँ अरबौँ पाउन्ड खर्च गरेर के लेखाछन्। समर स्कुल अफ लिङ्ग्विस्टिक्स लगायत लागेर, जोसुवा प्रोजेक्ट लगायत लागेर अरबौँ डलर खर्च गरेर के लेखाछन् भने अब यो दिग्भ्रमित भएका स्टालिनवादी इतिहासकार भनाउँदाहरूले लेखेका कुरा, त्यो चाहिने पत्रु जुन सामग्रीहरू हुन् ती कति छन्। तर अन्धकार जति नै गाढा भए तापनि चुक घोप्ट्याए जस्तो अन्धकार भनिन्छ नि, सामान्य त्यहाँ चाहिँ बत्ती बालिदिने बित्तिकै त्यो परास्त हुन्छ भने जस्तै नेपालमा पुनर्जागरणको जुन यो आएको छ आत्मबोध, यसले अब नेपालभित्रै आफ्नो इतिहास खोज्दैछन्, नेपालभित्रै आफ्नो संस्कृति, नेपालभित्रै आफ्नो सभ्यता र वरपर एउटै जुन समान सभ्यताका सहयात्री हुन्। यता हामी त भनौँ न तिब्बतदेखि लिएर यता अहिले भारतमा पर्ने समुद्रसम्म यो जुन पद्धति छ, हिमवत खण्ड त 1.25 लाख पहाड हो। अहिलेको नेपाल भारत तिब्बतको कुरा मात्रै छैन, पाकिस्तान अफगानिस्तानदेखि लिएर कहाँसम्मको यो कुरा छ। यता अर्कोतिर गयो भने म्यानमारसम्म पुग्ने, अझ त्योभन्दा विस्तारित भएर कहाँसम्म पुग्ने कुरा छ। यो चेतनाको तहमा राजनीतिक सार्वभौम सत्ता आफ्नो आफ्नो छ, त्यसलाई हामी बलियो बनाउँछौँ। तर चेतनाको तहमा ज्ञानको यो साझेदारी यसरी हुने जुन बढेको छ, यो बढ्ने क्रमसँगै नेपालले अब आफ्नो खुट्टामा टेक्ने अवस्था आएको छ। नेपालीले टेक्ने अवस्था आएको छ। चुनौती छ। नेपालीलाई टुक्र्याउन खोजिरहेका छन्, कहिले के नाममा। अब राष्ट्रिय झन्डा जलाउनेदेखि लिएर महागुरु फाल्गु नन्दको शालिग समेत तोडफोड गर्ने यस्तासम्म पनि यहाँ छन्। बुद्धको
मूर्ति तोडफोड गर्ने यस्तासम्म यहाँ छन्, शिवको मूर्ति तोडफोड गर्ने यस्ता पनि छन्। यस्ता आततायी हरेक युगमा हुन्छन्, यस्ता आतङ्कवादी हरेक युगमा हुन्छन्। तिनलाई दण्डित गरेर, तिनलाई सजाय दिएर, तिनलाई निराकरण गरेर नै समाज सभ्यता अगाडि बढ्ने हो। त्यस भएको हुनाले जो पहिल्यै यो पुनर्जागरण बोधमा जोडिसक्नु भयो त्यो बडो राम्रो कुरा भयो। तर जो जोडिन सक्नु भएको छैन, जसलाई थाहा भइसकेको छैन, उहाँहरूलाई थाहा दिने पनि थाहा पाइसकेकाहरूकै कर्तव्य हो। जब जागे तब सवेरा, जुन बेला जागियो त्यही बेला उज्यालो भयो भने जस्तै। र हामी यो नेपाल अहिले जुन अपूर्व अवसर प्राप्त भएको छ, वैश्विक परिस्थिति हेऱ्यो भने पनि वैश्विक संरचना परिवर्तन हुँदैछ र यो नयाँ वैश्विक संरचनामा अब पहिले जस्तो जुन खालका संसाधन, जुन खालका प्रवृत्ति, जुन खालका सिद्धान्त, जुन खालका उपकरण भएकाहरूले संसारको नेतृत्व गर्दाखेरि उपयुक्त हुने अथवा भएको अथवा उनीहरूको प्रभुत्व स्थापित भएको अवस्था थियो, अहिले त्यो अवस्था छैन। ठुलो प्रतिमान परिवर्तन, यो प्याराडाइम सिफ्ट संसारले नै खोजिरहेको बेला छ र संसारले जे खोजिरहेको छ त्यो नेपालसँग छ। नेपाल सँगसँगै नेपाल फेरि अर्को विशेषता भनेको नेपालले चीन र भारतलाई जोड्न सक्नुपर्छ, जोड्न सक्छ। अहिले त नेपालको जुन आन्तरिक नेतृत्व गरेको, राष्ट्रिय नेतृत्व गरेको जुन नेतृत्व हो त्यो नै यो कुरामा लायक नभएर हो। नेपालको आफ्नो मौलिकता बोक्न नसक्ने होला, मुखले बोल्दाखेरिमा बोल्ने कोही छन्, कोही त अझै पनि निन्दा गरेर हिँड्ने पनि छन्। भोट ब्याङ्कको चाहिँ राजनीति गरेर क्रिसमस आउँदा एक खालको एकदम चाहिने खुसी प्रकट गरेर निकाल्ने, ईद आउँदा अर्कै खालको खुसी प्रकट गरेर निकाल्ने, तर जब दसैँ तिहार जनै पुण्य आउँछ अनि निन्दा गरेर निकाल्नेहरू त छन्। यी त भोट ब्याङ्कको लौरो जबसम्म यिनीहरूको टाउकोमा बजिँदैन त्यो लाठी बर्सिएपछि मात्रै बुझ्नेहरू हुन्। यो एउटा पाटो भयो। तर जसले बोल्दैछन् उनीहरूले बोलेको कुरालाई सकारात्मक लिँदै पनि अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो। यो कार्यान्वयन गर्ने क्रममा जति धेरै हामी स्वयं पुनर्जागरणको बोध गर्छौँ यो अनुकूल परिस्थिति बन्छ। विश्व परिस्थिति अनुकूल छ र बारम्बार चर्चा हुन्छ, राष्ट्रिय परिस्थिति पनि अनुकूल भएर आएको छ। यो आजभन्दा एक दशक अगाडि अथवा 5 वर्ष अगाडि जस्तो अवस्था थियो, अहिले नेपालमा त्यस्तो अवस्था छैन। अब नेपालमा नेपालको मौलिक धर्म, संस्कार, संस्कृति, सभ्यताको कुरा गरेर निर्धक्कसँग अगाडि बढ्न सकिने अवस्था छ। अझै कसैमा कुनै सन्देह छ, कसैमा अलिकति सङ्कुचन छ, कसैमा डर त्रास छ भने यहाँहरूले त्यो कुरो छोड्नु भए हुन्छ। र नेपाल अहिले पुनर्जागरण युगमा छ र यो पुनर्जागरण युगको यो त भर्खर प्रारम्भ छ नि, यसको साँच्चै नै संवाहक बन्ने कर्तव्य हामी सबैको हो भन्ने बोध यहाँहरूले पनि गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।